मान्छे जन्मिन्छ मान्छे मर्छ बीचमा इतिहास लेखेर जान्छ आफू त माटोमा बिलाउँछ एक दिन त उसको सपना संसारले बाँध्छ हामी धुलो हौ तर आँधी पनि हौ क्षणिक शरीर तर क्रान्ति पनि हौ 70 वर्षको सास लिएर 100 वर्षको प्रभाव छोड्न जन्मिएका हौ बाबुले पसिना बेचेर घर उठायो छोराले शहर पुगेर सपना कमायो हजुरबुबाले युद्ध जिते पनि शान्ति भने नातिले मात्रै पायो कोही प्रयोगशालामा रात काट्दै भोलिको विज्ञान जन्माइरहेछ कोही कवितामा रगत पोख्दै मरेपछि मात्रै चिनिँदैछ यो संसार त रिलेदर जस्तै एकले अर्कोलाई बाटो दिन्छ मर्नेहरू सबै हराउँदैनन् कतिपय समय भित्र बाँच्छन् महावीरले सरकारसँग भविष्य माग्यो युवालाई विदेश होइन अवसर चाहियो कोही सोरै उपाध्याय बस्दा फेर्न निस्क्यो किनकि पुरानो सपनाले देश थामेन तर प्रश्न अझै उही छ सत्ता बदल्दा आत्मा बदलिन्छ यदि मान्छे भित्र अजारो बाँकी चुपनो क्रान्तिले मात्रै के जित्छ हामी जन्मेर मर्नकै लागि हौ भने किन यति ठुलो सपना देख्छौ किन एउटा कलाकार रातभर रोएर दुःखलाई गीतमा लेख्छ किन किसानले बिउ रोप्छ जब फलहरूले खान्छन् किन आमाले आफ्नो जीवन जलाएर छोरा छोरी भित्र उज्यालो पाल्छिन् किनकि जीवन आफ्नै लागि मात्रै होइन आगामी पुस्तासँगको सम्झौता हो हामी सबै अधुरो अध्याय हौ मानवता नै पुरा किताब हो मान्छे जन्मिन्छ मान्छे मर्छ बीचमा आगो बोकेर हिँड्छ शरीर ढल्छ आवाज मर्दैन सत्य कहिले चिहान भित्र सुत्दैन हामी क्षणिक तर सोच अमर समयले रोक्न नसक्ने असर सास थोरै भए पनि सपना ठुलो त्यसैले जीवन केवल बाँच्नु होइन केही छोडेर जानु हो एक दिन तिमी पनि तस्बिर हुनेछौ कसैको भित्तामा झुन्डिएको प्रश्न त्यति मात्र हो तिमी बाँच्यौ कि केवल समय बितायौ